म उही तपाईँहरूको हाइजिनिस्ट दाई फेरि पनि आज यहाँहरूसम्म उपस्थित भएको छु र आशा छ हजुरहरू संसारको जुनै कुनामा भए तापनि हजुरहरूको समर भने एकदमै रमाइलो भइरहेको होला र त यहाँ युकेमा भने चाहिँ यस्तै छ हाम्रो चाहिँ यहाँ चाहिँ एक दिन घाम लागे जस्तो हुन्छ भने चाहिँ तिन दिन पानी पर्छ तर यस्तै छ के गर्ने अब है मलाई एकदमै खुसी लागेछ किनभने यस यो टिकटकको भिडियोहरू मार्फत चाहिँ म चाहिँ हजुरहरू संसारको चाहिँ चाहिँ कुनामा छरेर बस्नुभएको छ धेरै मान्छेहरूसँग मैले जोडिने मौका पाएको छु र कतिपय मान्छेहरूको अब प्रत्यक्ष नभेटे तापनि अप्रत्यक्ष रूपमा यही भिडियो मार्फतै मैले कतिजनालाई चाहिँ अब सल्लाह सुझाव दिने मौका पाएको छु र यस्तै यस्तै क्रममा चाहिँ मैले हजुरहरू एक दुईजना धेरै हाम्रो त के भन्नु फलोवर्स भन्नु दर्शकहरूको चाहिँ एक दुईजनाको चाहिँ जिज्ञासा अनुरूप मैले यो सानो भिडियो तयार गरेको हो के भने तपाईँहरूले चाहिँ अब धेरै जिज्ञासाहरू राख्नुहुन्छ मलाई एकदम खुसी लाग्छ किनभने तपाईँहरूले चाहिँ यो भिडियोहरू हेर्नुहुन्छ होइन र मेरो भिडियो चाहिँ अरू हाम्रो टिकटकर्सहरूभन्दा अलिकति फरकै रहेको छ मैले पहिला पनि भनिसकेको छु यो चाहिँ कुनै कमर्सियल भिडियो होइन जसले गर्दा मैले चाहिँ यो चाहिँ एकदम लामो बनाउने गर्दछु होइन प्राय 7-8 मिनट कुनै कुनै लामो पनि किनभने अब मैले चाहिँ यो भिडियो चाहिँ हाम्रो समाज हाम्रो नेपाली समुदायभित्र चाहिँ एउटा जनचेतनाको लागि होइन बनाएको हो त्यसले गर्दाखेरि मैले चाहिँ सक्दो इन्फर्मेसन त्यो टपिकमा चाहिँ दिने प्रयास गर्छु अनि इन्फर्मेसन दिँदाखेरि चाहिँ अब छोटो अब हुँदैन होइन त्यसले गर्दा चाहिँ मेरो भिडियोहरू प्राय लामो हुन्छ र यहाँहरू सबैजनाले हेरिदिनु भएकोमा एकदम धन्यवाद पनि भन्न चाहेँ र विशेष गरी अब जिज्ञासाहरू चाहिँ कस्तो आउँछ भने जस्तो कतिपयले चाहिँ मेरो चाहिँ अलिकति ब्रस गर्दाखेरि गिजाबाट रगत आउने गर्छ मेरो कतिपय मान्छेहरूले मेरो दाँत पनि हल्लिएको अलिकति दुख्ने सिरिङ इत्यादि कुराहरू धेरै कुराहरू लेखेर ऊ गर्नुहुन्छ मैले कति सक्दो उहाँहरूको रिप्लाई गर्ने प्रयास गर्छु होइन कतिपय मान्छेहरूको मैले रिप्लाई गर्न सकेको छुइनँ होला यसको लागि म क्षमा प्राप्त छु अब म मेरो यहाँहरूलाई चाहिँ के सुझाव भने अब अघि भनिहालेँ नि त संसारको जुनै पनि कुनाबाट चाहिँ हामी जोडिन्छौँ होइन मानिलियौँ हाम्रो नेपालतिरबाट कतिपय हाम्रो फलोवर्सहरू दर्शकहरूले चाहिँ क्वेसनहरू अब जिज्ञासाहरू राख्नुहुन्छ अब हामी प्रत्यक्ष रूपमा नभए तापनि अब मैले कस्तो हुन्छ भने यहाँहरूलाई चाहिँ मैले उहाँको जिज्ञासा अनुरूप सुझाव दिए तापनि अब हामीले चाहिँ मुखमा नहिँज्छ अब कुनैको ब्लिडिङ भइरहेको छ भन्नुहुन्छ नि रगत आएको त्यो रगत चाहिँ धेरै धेरै अब कुराहरूले गर्दा आउन सक्छ होइन अब अलिकति ट्रमा हामीले दाँत मार्दाखेरि अलिकति के अरे हामीले ड्यामेज गिजाहरू ड्यामेज गऱ्यो भने त्यहाँ कुनै सङ्क्रमण इन्फेक्सनहरू छ भने अब सङ्क्रमणहरू पनि अब तपाईँलाई नहिकन हामीले भन्नु मिल्दैन कि अब एकदम माइल्ड इन्फेक्सन हो कि अब मोडरेट हो कि सिभियर इन्फेक्सन त्यसले गर्दा म हजुरहरूलाई के भन्न चाहेँ भने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ केही समस्या दाँत सम्बन्धी आफ्नो मुखभित्र ओरल क्याभिटीमा चाहिँ कुनै समस्या आयो जस्तै गिजाबाट रगत आउने अलिकति दाँत दुख्ने सिरिङ सिरिङ हुने दाँत हल्ने इत्यादि इत्यादि कुराहरू केही तपाईँलाई केही हुन्छ भने तपाईँहरू चाहिँ आफ्नो निकटतम डेन्टल प्र्याक्टिसमा चाहिँ गएर चाहिँ एकदमै डेन्टिस्टसँग चाहिँ जाँच पडताल गराउनुहोस् अब होइन युरोपतिर अमेरिका अस्ट्रेलिया त्यो अलिकति विकसित देशतिर त जताततै डेन्टल प्र्याक्टिस हुन्छ भने हाम्रो नेपालमा पनि अहिले त सहरतिर त जताततै नै पाइन्छ होइन अब अलिकति गाउँघरतिर चाहिँ अलिकति डेन्टल क्लिनिकहरू अझै पनि खुलेको छैन तर तपाईँहरू चाहिँ अब आफ्नो नजिकको सहरहरूमा जानुभयो भने चाहिँ एकदमै तपाईँले चाहिँ त्यहाँ देखाउन सक्नुहुन्छ किनभने मैले पहिला पनि भनेको छु यो हामीले हेल्थभन्दा चाहिँ आफ्नो स्वास्थ्यभन्दा चाहिँ हाम्रो चाहिँ नर्मल स्वास्थ्य मात्र नभएर हामी चाहिँ एकदम स्वास्थ्य बस्नुको लागि चाहिँ हाम्रो मुखको स्वास्थ्य जुन चाहिँ हाम्रो दाँत गिजा पनि एकदमै जरुरी छ जस्तै हामी चाहिँ शरीरमा चाहिँ कुनै रोग लाग्यो कुनै अब हामीलाई पीडा दुखायो भने हामी तुरन्त हामी चाहिँ हाम्रो जिपी जेनरल फिजिसियन हाम्रो डक्टरकोमा जान्छौँ नि त होइन देखाउनुको लागि के भइरहेछ त्यस्तै हामीले पनि आफ्नो दाँत सम्बन्धी पनि हेल्थ चेकराइ गर्नु हुँदैन होइन नेग्लेक्ट गर्नु हुँदैन भोलिको दिनमा कस्तो हुन्छ भने तपाईँले चाहिँ त्यो सानो तपाईँको हेल्थ चेकराइले गर्दा चाहिँ तपाईँले दाँत गुमाउनु पर्ने हुन्छ तपाईँको त्यो पीडा त्यो इन्फेक्सन भएर तपाईँको त जुन चाहिँ लामो समयसम्म तपाईँले पीडा सहनु त्यो त छँदैछ होइन त्यो सानो अलिकति तपाईँले चाहिँ थोरै पैसामा चाहिँ फिलिङ गर्नु सक्ने दाँत थियो भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले त्यो दाँतै गुमाउँछ त्यो धेरै खर्च गरेर त्यो दाँतको ग्याप हामीले चाहिँ
नकली दाँतहरू अब जस्तो ब्रिजहरू डेन्चर इत्यादि लगाउनु पर्ने अवस्था आउँछ है। त्यस्तै गर्दा हामीले जहिले पनि रोग भन्दाखेरि चाहिँ ठुल्ठुलो रोग जस्तो क्यान्सर डायबिटिज होइन ठुल्ठुलो एकदम जानलेवा हामीले चाहिँ रोगहरू मात्रै सोध्छौँ नि त केयर गर्छौँ, तर हाम्रो दाँतमा पनि गिजामा पनि धेरै प्रकारको रोगहरू लाग्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सिरियसली नै लिनुपर्दछ। र यहाँलाई म के भन्छु भने तपाईँले चाहिँ जे तपाईँको केही समस्या पऱ्यो भने चाहिँ डेन्टिस्टकोमा गइहाल्नुहोस्, जसले गर्दा चाहिँ उहाँले चाहिँ तपाईँको मुखमा राम्रो हरेक दाँतहरू राम्रोसँग जाँच पडताल गर्नुहुनेछ, गिजाहरू अनि तपाईँको केही समस्या केही रोगको एकदमै लक्षण छ भने उहाँले त तपाईँलाई चाहिँ तुरुन्तै भनेर त्यही अनुसार अनुरूप तपाईँको चाहिँ ट्रिटमेन्टहरू होइन त्यो गर्नुहुनेछ। र कतिपय ठाउँहरूमा विशेष गरी विकसित देशमा त हाइजिनिस्टहरूको एकदमै छँदैछ, तर पनि हाम्रो नेपालतिर पनि हाइजिनिस्टहरू कति डेन्टल क्लिनिकहरूतिर हुनुहुन्छ भने तपाईँलाई जति हाइजिनिस्टको सुविधाहरू पनि दाँत सफा गर्ने कसरी दाँत माझ्ने दाँतको बिचमा सफा गर्ने इत्यादि कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले पनि एकदमै राम्रोसँग सम्झाउने बुझाउने गरेर चाहिँ जसले गर्दा चाहिँ तपाईँले चाहिँ एकदमै घरमा गएर त्यो कुराहरू अप्नाउनु भयो भने चाहिँ तपाईँको जेनरल हेल्थ स्वास्थ्य मात्र नभएर तपाईँको मुखको स्वास्थ्य पनि एकदमै राम्रो रहनेछ। र यति भन्दै हजुरहरू सबैजनालाई चाहिँ एकदमै तपाईँको समर चाहिँ एकदमै सुखमय राम्रो रहोस् र तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ एकदमै हेरविचार गर्नुहोस्। स्वास्थ्य भन्दाखेरि अघि पनि भनिहाल्ने आफ्नो मुखको स्वास्थ्य पनि हेर्नुहोस्, जसले गर्दा चाहिँ हामी चाहिँ एकदमै होलिस्टिकली सम्पूर्ण टप टु बटमै एकदमै स्वास्थ्य रहौँ। र यति भन्दै यहाँहरूसँग म चाहिँ फेरि फेरि भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहे, धन्यवाद।